नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि पनि हामी हजुरहरू समक्ष स्वस्थानी परमेश्वरी देवीका कथाहरू श्रवण गराउँदै आएका थियौं भनेदेखि आज पनि हामी 29औं अध्यायमा 29औं अध्यायमा आइपुगेका छौं र यो हामीले श्रवण गराउने नै छौं यहाँहरूलाई। त्यहाँभन्दा अगाडि हातमा चन्दन अक्षता फूल लिएर यहाँहरूले यो मन्त्र पुष्पाञ्जली श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर वेदै साङ्गपद क्रमोपनिषदैर गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा अर्पण गर्नुहोला र अब त्यसपछिबाट यो कथा श्रवण गर्नुहोला। 29औं अध्याय। अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिको सारा वृत्तान्तहरू सुनियो। सारा वृत्तान्तहरू सुनिसकेपछि अब विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएको अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अस्वस्थामा ऋषिले प्रचार गरेको स्वस्थानी देवीको व्रत पूजाको प्रभावले ती दुखिनी नागिनी आफ्नो आफ्नो मनोरथ पुरा भई असंख्य सम्पत्तिहरू पाएर रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्त ऋषिहरूले अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश लुम्बिनी राज्यकी राजमाता बनाएको स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथमा स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मर्त्यमण्डलमा अरू कसले कसले स्वस्थानी देवीको पूजा व्रत गरेर के कस्तो कस्तो फल पाए यसबारेमा पनि 2-3 वटा कथाहरू सुन्न चाहन्छु, मलाई बताइदिनुहोस्। भनिसकेपछि स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपारायण बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट हिमालयबाट निस्की पहाड गिरी गहरा कन्दराहरू हुँदै गङ्गाशिला मिल्न दक्षिणतिर भोगेकी गण्डकी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भङ परेर निस्केकी देवकी अर्थात् देवकी नदी अर्थात् यज्ञकुण्डमा फालाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम गोप्ता पाल परे। पृथ्वी भित्रबाट निस्केको त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् 3 आठे चुल्ठो जस्तो बनेको र एकै पवित्र पानी मिलेर अति पवित्र भएको त्यो 3 नदीको दोभान र नारायणको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफ्नो त्यस सङ्गममा नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएको ले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैं देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नै
नित्यै नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाई धुनी जगाई योगिनीको रूपमा बसी पद्मासन कसी अनि ध्रुवजीले ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुस्तर्क दुश्चिन्ता दुस्तृणा दुर्व्यवहार बेफ्वाका गफडा सारा त्यागी 12 महिना 30 त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानीको व्रत गरी व्रत र पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेको पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँदछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा कहीँ श्रद्धा रहँदैन। त्यसकारणले तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भन्दछन्। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो, कली भनेको महालण्ठ हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुँदछ अनि त्यति नै समयको ब्रह्माको रात पनि हुँदछ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमैले तेस्रोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यही वर्षको त्यति वर्षको हुँदछ। यही 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाँती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न विलासिए र च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका तीनै युगसम्म योगबलले चुरमराइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरुधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा बोसोरूप खनिज तेलहरू एवं सासरूपी पापहरू निकालिएर खोक्री मरणासन भएर नारायण नारायण भन्दै आत्तिएका सूर्य पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिए रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि अर्क्य अड्कल गर्न सकेका छैनन्। त्यसैले ढाकिएको प्रलय कालको मौकामा नै प्राणीका काटिएको ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्गहरू पलाएर तयार भइसक्छन् अनि विष्णुकै शक्ति बराह प्रभुले आफ्नो बाराह शक्ति अर्थात् बार भनेको पानीलाई आ माने आसमन्ता चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदाङ्ग्याए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यही नडुबेको र डुबेको नउडाएर हटसम्मको समयलाई एक कल्प भनिन्छ। यस्ता अल्प
यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडी पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पाएका वर प्रसादले उम्थिएर पाप फैलाई गँठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीच-बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थलचर र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेतहरू आफ्नो आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैं आफ्नो आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्व नदेखिने गरी रहे झैं रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव पानीमै सर्दछन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्ल्यापीमा अक्षरहरू झैं थर्कन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरमा सामानहरूले बनेका देहका वस्तुहरू देखिन्छन्। त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका हुन्छन्। कोही सपुत कोही कपुत कुपुत कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्वजन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैं चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने ज्वरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाँ गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफू सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने मराउने जहाँबाट आएको हो उही पुर्याउने काम गर्दछ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वाँ 16वाँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17देखि कोही पनि अडिन्नन्। पहिलो दोस्रो तेस्रो रातमा कोही कोडीहरू मात्र अडिन्छन्। चारैदेखि 16औं रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। तिनमा पनि ग्रहण आदि श्राद्धको दिनमा एक छाकीको दिनमा मूल नक्षत्रमा मघान्तमा रेवतीमा अष्टमीमा चतुर्दशीमा जन्मदिनमा औसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर पितृ कार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्र रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई कहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ पहिलेको सञ्चित अभ्यासले त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न रमाउँछ गर्छ पनि यसैको नाम स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा मात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लागिरहन्छ। त्यसैलाई शिशुमार चक्र जन्मनु मर्नुको फेरा भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणहरू नामहरू हुन्। वेदमा बताइएको छ। वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ। तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट अन्धकारलाई आफ्ना सामु आफ्नो हातलाई पनि हामी देख्दैनौँ तर धेरै टाढा बालिएको आगोलाई देख्दछौँ। त्यसकारण
सूर्यका किरणहरूमा भएको शक्तिहरूमा जान्नु नै ज्ञान हो। यस्तो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा, युवकको युवतीमा, उनको भित्री अन्तस्करणमा निरन्तर तन्मनस्कता रहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ, सकल ज्ञान प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन, यसैलाई विष्णुको कृपा भनिन्छ। उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छ। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भाग थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो बाराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यही मरिसडी कुहिएर त्यसमा बडे किरा पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेबुजी भनिन्छ। त्यही देब्रेकानको उत्तरी गोलार्धको कानेबुजीबाट उब्जेको बडेमाको किरालाई मधु दानव वर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेबुजीबाट उब्जेको यामानको किरालाई कैटव दानव भन्दछन्। विष्णुकै नाभि कमल सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबाब दिने पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै दोहोरिएर आफ्नो नजिकै आई उफ्रदै उधुम मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुनाले पहिले पृथ्वी पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिए। त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा उत्तरी गोलार्धकालाई दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नजिकै राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्माण्डलाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तुका हाड खोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले थेप्चिएका पहाडहरू चुलिए, भूमि मलिलियो। फेरि ब्रह्मा शक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुत्वले पानी घोडालो पानी मान्छेले जल थल दुवैमा सास फेर्न अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानुषको रूपमा पैदा भएर मानिसहरू अरू प्राणीहरूले पनि समुद्रकै प्राणीमा जन्म लिएर मात्स्यको न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थालेर पानीमै जस्तो देखिन्छ त्यस्तै प्रकारको हुन थाल्यो र प्रथम अवतार पर्व मत्स्य रूप धारण भनिन्छ। यसैलाई नै ब्रह्माको मान सन्तुष्टि अर्थात् जलचर थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्पै पिच्छे दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छ त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबिज गर नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र ताप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि तिर्यक योनि अनि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो वंशीय गुण वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनि नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती भाप बनेर सगरमा पुगी ओम खम ब्रह्मा ओम माने सत्व रज तम यी 3 गुण मिलेको खम माने आकाश नै ब्रह्मा माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै
आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनी, त्यो बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरो बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुल्ला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो चिसो हावामा मिल्दा बादल गर्जने दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बर्जाउँदा झिल्का निस्किए झैँ बादल माथिको तातो बतासको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग बेग जुधेर जुदाइएको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेली पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलशाही साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डल हो। मेघ मणिको आकाशबाट पृथ्वी, पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटारूप मानस सरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नहटाई त्यो नहटाइएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यही अग्लो पहाडबाट खदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठुकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी। एकछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूपमा बसी उसै सागरमै आवागमन गरिरहन्छ। बाफ भन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाट बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसै अनुमानले ठम्म्याउनुपर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशाही भन्दछन्। क्षीरसागरमा शेष शय्या गरी सुतेका लक्ष्मी युक्त क्षीर माने दूध झैँ सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो। त्यसलाई विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूप जललाई अँगाली मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडबानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो तापनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निठा तातो हुनाले ऊ पुरुष हो। जल रूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भालेले पक्षको शक्तिलाई परमात्मा भनिन्छ, पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने विद्या बाँडी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्दछ। त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्दछ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुठो बोल्दा साथसाथै साक्षीले झुठो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बन्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन्। आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भन्दछन्। अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान नहुनु स्वाभाविकै पनि हो। किन्तु जल थल तारा नक्षत्र ग्रहण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा अहिलेसम्मको मेरो भनाइले त्यो त विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो। किन्तु जल थल तारा नक्षत्र ग्रहण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका
पीताम्बर पहिरिरहेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेको चित्तमा नै चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छा अनुसारको रूप धारी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दया भए अवतार लिएर युद्ध र त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूपधारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानको कारण हो। यिनै सब कुरा नै हुन् पुनर्जन्म हुने कारणहरू, प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन। यस मर्त्यमण्डलमा गोमाका बाद स्वस्थानी व्रत पूजा विधि पूर्वक मैले सुलोचनाको आख्यान अहिले त्यतिखेर चलिरहेको कल्पलाई पद्माकार कल्प भन्दछ भनेदेखि यस कल्पको 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसान गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हँसमुख मिलनसार परि आउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख, पुरुषोत्तम, कार्तिक, एकादशी महात्म्यहरू पनि ती महिनामा तिथिहरूमा बनाउने, ती व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध, न्वारण, व्रतबन्ध, विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परि आउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा बिस्तो नजाने झारफुक काम गर्ने एवं ओखती पनि गरी हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले 2 छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनकी हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शिलावती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा सूत्रधरका साथ गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन्। 1 वर्षपछि माइका रोगले सूत्रधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलक्षिणी भनी घरका ढिम्क नै दिएनन्। भाउजूहरूले पनि चाकर्नी बनाए। छरछिमेकले पनि अनेक गर्न थाले। सेतो साडी लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबु आमा पहिरिएर झिङ्टिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकसो सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म जनकल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारू भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमा बाबुलाई भनिन्। आमा बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा विचार गरे, छोरीको विवाह त ठिकै हो भन्ने ठानी उनको इच्छा पुर्याइदिने तारतम्यमा लागे। त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी, देवकी, त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोबान्ने र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अद्वैष्य विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भतेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार
कामोत्तेजक विषय वासनाका बेफाका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तका मार्न च्यात्न छाडी त्यो दिन पवित्र नदी मिलेकोले त्रिवेणी पाएको त्यस दोभानमा दिनौँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको जाजलले तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानि ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिल्यै कसैको फोकटिया सङ्गत गर्दैनन् थिइन्। ध्यानमा तल्लीन रहेको बेला को आयो को गयो उनलाई पत्तो रहँदैन थियो। आफ्नो शरीरमा रहने सधैँ नरकतिरै जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्स्यलाई उकासे गरिरहने दुष्ट इन्द्रियहरूको बसमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी भक्त शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँड्दथिन्। व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगामा होमेर दिनको 6वाँ भागमा फलफुल मात्र खाने गर्थिन्। कठिनभन्दा पनि कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानी व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्यकर्म सकि फेरि मध्याह्नमा शङ्कममै स्नान गरी त्यसैको तिरमा बालुवाको 2वटा श्मशान मूर्ति बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्दथिन्। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको व्रतको उद्यापन पूजा सावधानिक व्रतको अन्तमा गरिने पूजा ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाली स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 नैवटा व्रतपूर्वक पूजा गरिन्। 60 नैवटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60वाँ पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनको सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पक्षसम्म पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा यो शरीर त्यही त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पिन्। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको कुडुलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरी उनको तालु पड्कियो र उनले अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तहरूले उठाए, किनारामा ल्याए, सुताए, साराले फुल अर्पेर पूजा गरे। अनि खलियो दाउराका चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्ना घरबाट ल्याएका पाथीका घिउ घाँसमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो, 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यहाँ त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि, साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि
त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेकी कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथि समुद्रको जल पछि पछि हटेर आश्रम स्थलमा छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर फोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेको कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। जब ती तपस्विनी सुलोचनाले देहत्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठधाम पुगेर स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गरेर विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको त्यो नयाँ स्वर्गपुरीमा सकल सुखभोग भोग्दै 40 वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानमा फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको विशेष बिजुलीको खाँचो पर्छ, त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य दृष्टि स्वर्गपुरीमा 40 वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नो लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफ्नै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहउन्जेल त्यस्तै रूप र जिउडाल सकल सुख भोग्दै रहिरहनेछौ। त्यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देवताहरू पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्या तटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्दा तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाइ मारेर आऊ, अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभामा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्, अब म तिनीहरूलाई सूर्यलोक पठाइदिनेछु भनेर भनेपछि तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुवै दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले जहाँ चितायो वहाँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरेर रङमिल्दो चौबन्दी चोलो लाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब र कर धनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनिफेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङ बिरङका गुण केसरीका लहरा चुल्ठामा अड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लने लुर्कन कानमा लगाएर सुनिरहनु जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेको हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्दा तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाँपझाप गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी हो कि दानव हो कि यवनी हो कि यक्षी हो कि स्त्रीहरूमा रत्न समान कि मानव रत्नले बनेकी जस्ती स्वर श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्तै अङ्गुरका सुराको चुस्की लिन छोडेर अनि हजारौं सुन्दर सुन्दरी राम्री बरुनी बाई फाले दानवी पट्टीहरूमा पोखरीमा पानी
छ्यापछ्याप गर्दै छिलिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दा सय सय धार्नी फलामले बनाइएका आफ्ना आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भाठाउँ पुगेर उनको अगाडि पुग्ने बित्तिकै उनको रूप राशिले लट्ठिएका तथा सुराले उन्मत्त भएर पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छ। अनि अर्कोले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कक्रे आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नजिकिएको मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना आफ्ना गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे। ती दुवै भाइ मरेर त्यहाँ भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दसैँ दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्मपुरमा पुगिन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका वृत्तान्तहरू सुनाए। उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेर कि रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी त्यहीँ जाऊ र आकाशमा सूर्य रहन्जेल तिम्रा इच्छा अनुसारको अनेक सुख भोगहरू भोग्दै बस भनेर पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षको नारायणी तटको निवासको पुण्यफल मिलेको पछि मरेपछि सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन् अनि अप्सराहरूको उत्तम तिलोत्तमा भइन्। अन्तमा सूर्यलोकको बास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्यफल पाउनेछन्। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको शिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य नै गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी बास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुँदछ। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायां सुलोचना सूर्यलोक नाम 29 अब यो 29औं अध्याय श्रवण गरिसकेपछि अब हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण दिवोदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्करा प्रभृतिवरे देवैः सदा वन्दिता श्यामं पात सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।